त्यहाँनिर साईसँग गएका दुईटा मोटरसाइकलहरू ले बाटोमा हिँडिरहेको मान्छेहरूलाई ठक्कर दिन थालिसकेपछि राति यस्तो बेलामा गाउँमा आएर हामीले ठक्कर दिने को हो भन्दा हामी ज्ञानेन्द्र साईको मान्छे हो भनेर त्यहाँ डिस्कस गरेर त्यहाँ धकल धाकल दुईटा मोटरसाइकलले धकल धाकल गरिसकेपछि उनीहरू मोटरसाइकलवाला निस्किए त्यहाँबाट भागे हजुर त्यो सँगसँगै ज्ञानेन्द्र साईको गाडी पछाडि आइराखेको थियो ज्ञानेन्द्र साईको एकजना मान्छेले एकजना नवराज भन्ने मान्छेको टाउकोमा हिर्काइसकेपछि ऊ म ज्ञानेन्द्र साई हो तिमीहरूलाई म देखाइदिन्छु तिमीहरूले मलाई चिना छैनौ म को हो भन्ने कुरा दुनियाँले मलाई चिन्छ मलाई तिमीहरू नचिन्ने भनेर जुन खालको त्यो भाषा ज्ञानेन्द्रजीले त्यहाँ प्रयोग गर्नुभयो गाउँघरका मान्छेहरू इमान्दार एकदम सोझा मान्छे हुन्छन् ज्ञानेन्द्र साई जस्ता फटा मान्छे गाउँघरतिर हुँदैनन् ती मजदुरहरूले प्रतिरक्षाको लागि प्रतिकार गरेको कुरा साँचो हो तिमीहरूलाई यदि तिमीहरूले यो भनेनौ भने तिमीहरूले यसरी माग आम रूपमा यसरी माफी मागेनौ भने तिमीलाई 10 वर्ष जेल हुन्छ भन्ने कुरा ज्ञानेन्द्र साईले बोलिसकेपछि त्यो युवाहरूले आफूले अब 10 वर्षभित्र यदि जेलमा सोझो मान्छेहरूको त मान्छेको कुरा विश्वास गर्ने हुँदैन त अब ज्ञानेन्द्र साई भने यो त्यस्तो के व्यापक छ होइन अब तर त्यसरी मेन्टली टर्चर दिएपछि उसलाई चाहिँ तिमीहरू यसो भन्छौ भने तिमीहरू बच्छौ नत्र तिमीहरू भित्र जान्छौ भनिसकेपछि उनीहरूले म आफू बच्नको निमित्त त्यो भाषा प्रयोग गरे हुन् अहिले तपाईँ त्यो भिडियोमा पनि हेर्न सक्नुहुन्छ कि सबै त्यहाँ 5 जनालाई ज्ञानेन्द्र साईले इन्डिभिजुअली प्रश्न गराएको छ उभ्याएर इन्डिभिजुअली प्रश्न गराएको छ त्यो भनेको के हो भन्दा उसले तिमीलाई यो भन्नु भनेर भन्नु अनि त्यो भन्यो भने म तिमीलाई बचाइदिन्छु भन्ने हिसाबले ज्ञानेन्द्र साई हेमराज थापा यिनीहरू सस्तो लोकप्रियताको लागि जे पनि गरिदिने जे भनेर हुन्छ जे भनेर आफू तत्त्व मानिन्छ त्यो भनिदिने खालका मान्छेहरू हुन् यिनीहरूलाई म सामाजिक अभियन्तक रूपमा त म व्यक्तिगत रूपमा म भन्दिनँ म ज्ञानेन्द्र साई हो मलाई जहाँ पनि मैले जे गर्न पनि छुट्छ मलाई कसैले पनि केही गर्न सक्दैन भन्ने कुरा हो नि मलाई त्यो घमण्ड चाहिँ तोडिएको जस्तो मलाई लाग्छ युवाहरूले आम माफी मागेका होइनन् भित्रको छलफलमा ज्ञानेन्द्र साईले पनि आफ्नो गल्ती कमजोरी रियलाइज गरे हो मैले यस्तो गर्नुहुन्थेन मैले यस्तो भन्नुहुन्थेन भने हो र उनीहरूले पनि हामीले यस्तो गर्नुहुन्थेन भने कुरा स्वाभाविकै हो होइन तर त्यो युट्युबरहरूले उनीहरूले बाहिर ल्याएको जस्तो यो युवा त्यहाँका त्यो आरोपितहरूले त्यो केटाहरूले म गल्ती गऱ्यौँ भनेर खुट्टामै ढोगरा स्थिति होइन त्यो अरूबाट सञ्चालित मान्छे हुन् ज्ञानेन्द्र साई ज्ञानेन्द्र साईले आफ्नो स्वविवेकले मैले यस्तो गर्नुपर्छ भनेर गरेका होइनन् पहिलो कुरा हजुर दुपेन्द्रजी नमस्कार हेलो हजुर सर नमस्ते म एचबी गुरुङ खबर नेपाल टिभीबाट दुपेन्द्रजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ धन्यवाद यहाँ रवि नमस्कार दुपेन्द्रजी तपाईँ अहिले कुन ठाउँ हुनुहुन्छ म कर्णाली प्रदेशको राजधानी वीरनगर सुर्खेतमा छु सर सुर्खेतमा हुनुहुन्छ हजुर अनि हजुरको बसाई र जुन घटना अहिले चाहिँ घट्यो कति टाढा हो त्यहाँबाट एकदमै नजिक हो झन्डै 8-9 किलोमिटरको दुरीमा हो त्यो घटना घटेको ठाउँ चाहिँ हजुर सुर्खेतदेखि झन्डै 8-9 किलोमिटर टाढा पर्छ सर ए हे भनेपछि नजिकै छ तपाईँहरू नजिकै हुनुहुन्छ एकदमै एकदमै अनि त्यो कुन चाहिँ ठाउँ हो जहाँ घटना घट्यो कुन चाहिँ गाउँ अथवा कस्तो हो त्यो ठाउँ चाहिँ सुर्खेत वीरनगर नगरपालिकाको वडा नम्बर 13 ए नगरपालिका भित्र हजुर एकदमै करे खोला भने पनि त्यो चाहिँ ठाउँको नाम हो तर खोला चाहिँ होइन होला नि होइन त्यो ठाउँको नाम चाहिँ करे खोला फेरि अब यो भूगोलको हिसाबले अब साना खोलाहरूको अब यो पहिल्यै नाम राखेका हुँदा त्यसलाई चाहिँ करे खोला भन्छ तर यो वीरनगर नगरपालिकाको वडा नम्बर 13 पर्छ ए भनेपछि कतिपय आम मानिसले खोला भनिसकेपछि करे खोला भनेपछि अनि मान्छेले त्यहाँ गाडी रोकेर चाहिँ एउटा सुनसान ठाउँ अथवा त्यो खोलामा चाहिँ छेकेर चाहिँ आक्रमण गर्यो भनेर सोचिराख्नु भएको छ कि त्यो एकदमै गलत हो सर करे खोला ठाउँको नाम चाहिँ करे खोला भनेको तर त्यहाँ बस्ती नै छ त्यहाँ मान्छेहरूको बस्ती बसेको ठाउँ हो त्यो हजुर दुपेन्द्रजी यो कुरा हजुर यो कुरा चाहिँ अहिले सामाजिक सञ्जालमा अति अपडेटको रूपमा आइरहेको छ र अहिले सम्पूर्ण दर्शकहरूलाई आम नेपालीहरूलाई पनि यो थाहा भइसकेको छ कि यो घटना के भइरहेको छ भन्ने कुरा थाहा भइसकेको अवस्था छ होइन अब चाहिँ अहिले आएर तत्कालको अहिले चाहिँ न्युजमा के आएको छ भन्दाखेरि त्यहाँको जनता र ज जसले आक्रमण गरेको थियो युवाहरू उहाँले चाहिँ माफी माग्यो भन्ने कुरा आएको छ यो के हो यो
अब मलाई चाहिँ के लाग्छ म पनि आज दिनभरि त्यही ठाउँमा थिएँ होइन हजुर यद्यपि यद्यपि भित्र त्यो बसमा छलफलमा चाहिँ म गइनँ होइन हजुर तर बाहिरी रूपमा हेर्दा मलाई मान्छे माफी मागे भन्ने कुरा जुन रूपमा आएको छ अब सबैभन्दा पहिलो कुरा के हो भने अब हामी यो ठाउँका मान्छेहरू जुन जुन जसले आरोप लगाइयो हातपात गरे कुटपिट गरे भन्ने हजुर पहिलो कुरा त्यो हातपात नै थिएन त्यो कुटपिट नै थिएन होइन त्यो दोहोरो ज्ञानेन्द्र साई सबैभन्दा पहिले घटनाको सुरुवात कहाँबाट भयो भने ज्ञानेन्द्र साई वीरनगर सुर्खेतको बजारदेखि एउटा सुर्खेतको करे खोला भन्दा अलिकति मासेर गरगरे भन्ने ठाउँ छ त्यो ठाउँमा चार बजेतिर ज्ञानेन्द्र साईको दुईवटा यो निषेधाज्ञाको समयमा दुईवटा गाडी दुईवटा मोटरसाइकल सहित उनीहरू ज्ञानेन्द्र साईहरू गएछन् हजुर गएर त्यहाँ गइसकेपछि उनीहरूले त्यहाँ भाले लोकल भाले काटेर त्यहाँ अरू के खाऊन् अब आउने कुरामा त दुईवटा रातो कलरको चितवन इन्डस्ट्रिज डिस्टिलरी लेखेको बोतलहरू पनि त्यहाँ बरामद भएको थियो म पनि पछि बिहान चाहिँ म पनि त्यो ठाउँमा पुगेको थिएँ त्यो चाहिँ के मदिरा अब पुष्टी त अब त्यसलाई अब ल्याबमै टेस्ट गर्नुपर्छ होला होइन अब त्यसको बास्ना चाहिँ एकदमै स्याउको जस्तो बास्ना थियो होइन त्यहाँको त्यो सम्बन्धित ठाउँको जुन ठाउँमा तिनीहरू बसेका थिए त्यो ठाउँको मान्छेको अनुसार रातो कलरको रातो रङको थियो होइन अब त्यसलाई अब त्यतातिर पनि नजाउँ खाइसकेपछि उनीहरू जब 10:30 बजेतिर त्यहाँदेखि फर्किने क्रममा अनि त्यहाँ करे खोलाभन्दा अलिकति तलतिर गाउँमा एउटा घर बनाउने मजदुरहरू हजुर जो मान्छेले बिहान 6 बजे घरमा आफ्नो खानाको टिफिन लगेर घरबाट निस्केर हजुर साँझ घर पुग्छन् बिहान साँझ काम गरेर पेट पाल्ने मजदुरहरू घर जाने क्रममा बाटोमा पहिला दुईवटा ज्ञानेन्द्र साईसँग गएका दुईवटा मोटरसाइकलहरूले बाटोमा हिँडिरहेको मान्छेहरूलाई ठक्कर दिन थालिसकेपछि राति यस्तो बेलामा गाउँमा आएर हामीलाई ठक्कर दिने को भन्दा हामी ज्ञानेन्द्र साईको मान्छे हो भनेर त्यहाँ डिस्कस गरेर त्यहाँ धकल धाकल दुईवटा मोटरसाइकलले धकल धाकल गरिसकेपछि उनीहरू मोटरसाइकलवाला निस्किए त्यहाँबाट भागे हजुर त्यो सँगसँगै ज्ञानेन्द्र साईको गाडी पछाडि आइराखेको थियो आइराखेको क्रममा ज्ञानेन्द्र साईको मान्छे भनिसकेपछि अब गाउँका मान्छे एउटा मजदुर जो बिहान 6 बजे उठेर 10:30 बजेसम्म काम गर्छ जो मान्छेलाई कुनै कुराको पनि आफ्नो परिवार र आफ्नो पेट पाल्ने बाहेक अरू कुरा केही पनि थाहा छैन त्यो मान्छेले म ज्ञानेन्द्र साई को भन्ने कुराको जानकारी लिने कुरा पनि भएन होइन ज्ञानेन्द्र साई को चिन्ने कुरा पनि भएन भनिसकेपछि पछि ज्ञानेन्द्र साईको मान्छे हो ज्ञानेन्द्र साई पछाडि आउँदैछन् भनेर उनीहरू धकलधकल गरेर भागिसकेपछि पछि त्यो गाडी रोक्दा ज्ञानेन्द्र साईले मास्क लगाएको बेला गाडीबाट झरेर म ज्ञानेन्द्र साई भन्ने म तिमीहरू मलाई चिन्दैनौ भनेर नानाभाती कुरा गरेर त्यस सामान्य त्यो मजदुरलाई थर्काइसकेपछि त्यहाँ अनि हामी काम गरिखाने मान्छे हो हामी ज्ञानेन्द्र साई सेन्द्र साई चिन्दैनौँ हामी हाम्रो कामलाई चिन्छौँ हामी काम गरिखाने मान्छे हो हामीलाई यति राति हाम्रो गाउँमा आएर हो हल्ला गर्दै गाली बेजित गर्दै तपाईँ को हो भन्ने बेलामा त्यो दोहोरो त्योभन्दा पहिला उनीहरूलाई ज्ञानेन्द्र साईको एकजना मान्छेले एकजना नवराज भन्ने मान्छेको टाउकोमा हिर्काइसकेपछि स्वाभाविक रूपमा हातपात भएको हो अनि ज्ञानेन्द्र साईजीले उहाँलाई सम्झाउनु भएन त्यो झगडा भएको हो त ज्ञानेन्द्र साईजीको स्वभाव मलाई लाग्छ मैले भन्नु भन्नै पर्दैन यो आम दुनियाँलाई थाहा छ कि ज्ञानेन्द्र साईको स्वभाव कस्तो छ होइन ज्ञानेन्द्र साईले आफैलाई वान म्यान आर्मी म यो देशको सबैभन्दा सर्वोच्चको मै हो भन्ने उहाँको जुन एटिच्युड छ त्यो एटिच्युड उहाँले सामान्य एउटा मजदुरलाई पनि जुन प्रयोग गर्नुभयो म ज्ञानेन्द्र साई हो तिमीहरूलाई म देखाइदिन्छु तिमीहरूले मलाई चिनाएको छैनौ म को हो भन्ने कुरा दुनियाँले मलाई चिन्छ मलाई तिमीहरू नचिन्ने भनेर जुन खालको त्यो भाषा ज्ञानेन्द्रजीले त्यहाँ प्रयोग गर्नुभयो ज्ञानेन्द्र साईजीले जो त्यो भाइहरूलाई अथवा त्यहाँ चाहिँ गाउँका युवाहरूलाई सम्झाउनु भइदिएको राम्रो मुखले चाहिँ सम्झाएको भएदेखि यो घटना घट्थेन सायद ज्ञानेन्द्र साईजीले हजुर यस्तो यो बेलामा हामी यस्तो मान्छे हो यसरी यहाँ आएको थियौँ हामी यो राति भाउँदा यस्तो भएको हो हाम्रो हामीबाट त्यस्तो केही छैन भनेर यदि हाम्रो सभ्य तरिकाले एउटा सोसियलाइजेसन भनौँ सामाजिक रूपमा म यस्तो मान्छे हो होइन हामी यसरी हामी जहाँ फर्किँदैछौँ यो ठाउँबाट आएको छ र यस्तो छैन भनेर यदि हाम्रो सभ्य तरिकाले बोलेको भए त्यो घटना मलाई लाग्छ घट्थेन किनकि गाउँघरका मान्छेहरू इमान्दार एकदम सोझा मान्छे हुन्छन् ज्ञानेन्द्र साई जस्ता फटा मान्छे गाउँघरतिर हुँदैनन् पहिलो कुरा
होइन जब उसले आफ्नो जुन एटिच्युड एटिच्युड देखाइसकेपछि एउटा सामान्य मजदुरलाई ज्ञानेन्द्र शाही को भन्ने कुराको अर्थ पनि राख्दैन उनीहरूले आफ्नो आफ्नो जुन मेहनत आफ्नो पसिनालाई अर्थ राख्ने उनीहरू भइसकेपछि त्यहाँ ज्ञानेन्द्र शाहीकै मान्छेले पहिला हातपात गरिसकेपछि हात छोडिसकेपछि अब स्वाभाविक रूपमा मान्छेले आफ्नो ठाउँमा आएर आफ्नो गाउँमा आएछ यति बेला यो निषेधाज्ञाको समय छ नेपाल प्रशासनले मान्छे एकजना मान्छेलाई घर घरभन्दा बाहिर ननिस्क्यो भनेको छ त्यो एक दुईवटा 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 गाडी सहित मोटरसाइकल सहित जत्था लिएर गाउँमा गएको छ त्यसो हुँदा गाउँका सर्वसाधारणले ती मजदुरहरूले प्रतिरक्षाको लागि प्रतिकार गरेको कुरा साँचो हो हजुर गरिसकेपछि उनीहरूलाई त्यसपछि त्यो तत्कालै डिस्कस हुने क्रममा प्रहरीलाई खबर भइसक्यो कि प्रहरी घटनास्थलमा पुगेको छ पुगेर यतिसम्म गऱ्यो कि अरू जो त्यहाँ घटनास्थलबाट पाँचजना मान्छे केटाहरू चाहिँ समात्यो होइन सँगसँगै ज्ञानेन्द्र उनीहरूको चाहिँ उनीहरूको चाहिँ मापसेको चेक गर्यो तर ज्ञानेन्द्र साईको टोलीको मापसेको चेक गरेन मापसे चेक गर्यो भन्दा हजुर भन्नुहोस् त अनि ज्ञानेन्द्र साईले चाहिँ मापसे चेक गर्न दिएनन् भन्ने छ अब त्यो आधिकारिक कुरा त म प्रत्यक्षदर्शी त होइन त्यहाँ सुन्ने अनुसारको ज्ञानेन्द्र साईले आफ्नो टोलीको चाहिँ मापसे चेक जाँच गर्न दिएनन् उल्टै त्यहाँ थप्काइसकेपछि उनीहरूले मापसे चेक गरेनन् भन्ने आयो आइसके पश्चात अनि हिजो बिहान के अरे हिजो दिन दिउँसो शनिबार पनि थियो मलाई चाहिँ अब स्वाभाविक हिसाबले शनिबार त्यस्तो गफगाफ केही भएन भइसकेपछि आज बिहान ज्ञानेन्द्र साई सहित अब त्यो जुन ठाउँको स्थानीय जुन ठाउँमा झगडा भएको थियो त्यो ठाउँका सबै मान्छेहरू त्यो ठाउँका लेडिजहरू त्यो ठाउँका जेन्ट्सहरू जे सबै गाउँ नै अनि हामी माथि अन्याय भयो भनेर जिल्ला परिषद कार्यालय सुर्खेतको गेटमा आउँदा दिउँसो धरना पनि गरिसकेपछि म सरले सोधेको जुन माफीको कुरा गर्दै हुनुहुन्छ त्यो माफीको कुरामा आउँदैछु हजुर हजुरलाई थोरै रोकेँ अहिले सामाजिक अभियन्ता इसा गुरुङ त तपाईँ हजुरले चिन्नुहुन्छ ईशा गुरुङ भनेको जो सामाजिक अभियन्ता उहाँले जे सहयोग गरिरहेको अवस्था र उहाँले चाहिँ त्यो यो अहिले चाहिँ स्टाटसमा लेख्नु भएको थियो कि अब जस्तै त्यहाँको जनता र जो आक्रमण गरेको आरोप लागेका युवाहरू छ उहाँले चाहिँ माफी माग्यो भनेर चाहिँ उहाँले ईशा गुरुङले भन्नुभएको थियो यो स्पष्ट भनिदिनुहुन्छ यो मैले यो विषयमा के भने एउटा गाउँको अघि पनि भने गाउँको सर्वसाधारण मजदुरहरूलाई मेन्टली जब भित्र पुलिसले पहिलो कुरा त यहाँ गाउँको सामान्य मान्छेलाई पुलिस भनेपछि नै सामान्य मान्छे डराउने कन्डिसन हुन्छ गाउँघरमा होइन जो मान्छेलाई यस्ता मुद्दा मामिला छक्का पन्जा यो केही पनि जान्दैनन् तिनी मान्छेलाई एक रात दुई रातसम्म पुलिसको कस्टडी हिरासतमा राखिसकेपछि जब ज्ञानेन्द्र साईले तिमीहरूले यसो भन्यौ भनेपछि म तिमीहरूलाई के अरे तिमीहरूलाई केही पनि हुँदैन यदि यसो भनेन भने तिमीहरूलाई 10 वर्ष तिमीहरू यहाँभित्र बस्नुपर्छ भनेर जसरी मानसिक रूपमा तनाव दिइन्छ भने त्यो एउटा सामान्य मजदुरको एउटा मनैदेखि एउटा इच्छा के हुन्छ भने म यो पुलिसको कस्टडीभन्दा पुलिसको हिरासतभन्दा म बाहिर बस्न पाऊँ मैले मेरो श्रीमान के श्रीमती मेरा छोराछोरीलाई पाल्न पाऊँ किनकि त्यो परिवारको एउटा आय स्रोतको मुख्य स्रोत भनेकै त्यो श्रीमान हुन्छ भने अनि उसले आफ्नो परिवारको लागि पनि के कतिपय कन्डिसनमा के हुन्छ भने झुट बोल्न पर्ने हुनसक्छ होइन यो कुरा सरासर उनीहरूले ज्ञानेन्द्र साईले उनीहरूलाई जुन भित्र गइसकेपछि पनि भेटेरे भन्ने मैले सुनेको म त बाहिर थिएँ होइन भित्र गइसकेपछि उनीहरू पाँचैजनालाई भेटेर तिमीहरूले यसो भन भनेर सिकाएको होइन भने जिल्ला परिषद कार्यालयको गेट कार्यालयको परिसरभित्र होइन कसैले भिडियो रेकर्ड गरेर त्यो भित्र भएको थपललाई बाहिर ल्याउनु मिल्छ ए होइन त्यो परिसरभित्र जिल्ला प्रहरी कार्यालयको परिसरभित्र भएको छलफललाई भिडियो रेकर्ड गरेर बाहिर ल्याउनु मिल्छ ज्ञानेन्द्र साई यहाँबाट के प्रश्न हुन्छ भने ज्ञानेन्द्र साई न सामाजिक अभियन्ता हुन् किनकि ज्ञानेन्द्र साई स्पेसली युट्युबर हुन् होइन सामाजिक अभियन्ताले यस्तो हरकत गर्छ कतिपय कुरामा मान्छेको प्राइभेसी हुन्छ होला अब उनीहरूलाई भित्र गएर तिमीहरूलाई यदि तिमीहरूले यो भनेनौ भने तिमीहरूले यसरी माग आम रूपमा यसरी माफी मागेनौ भने तिमीहरूलाई 10 वर्ष जेल हुन्छ भन्ने कुरा ज्ञानेन्द्र साईले बोलिसकेपछि
ती युवाहरूले आफूले अब 10 वर्षभित्र यदि जेलमा सोझो मान्छेहरूको त मान्छेको कुरा विश्वास गर्ने हुँदैन नि त. अब केटा चाहिँ भने यो ए त्यस्तो के व्यापक छ होइन. अब तर त्यसरी मेन्टली टर्चर दिएपछि उसलाई चाहिँ तिमीहरू यसो भन्छौ भने तिमीहरू बच्छौ नत्र तिमीहरूभित्र जान्छौ भनिसकेपछि उनीहरूले म आफू बच्नको निमित्त त्यो भाषा प्रयोग गरे हुन्. अहिले तपाईँ त्यो भिडियोमा पनि हेर्न सक्नुहुन्छ कि सबै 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 त्यहाँ पाँचैजनालाई ज्ञान व्यवसायले इन्डिभिजुअली प्रश्न गराएको छ. उभिएर इन्डिभिजुअल प्रश्न गराएको छ. त्यो भनेको के हो भन्दा उसले तिमीलाई यो यो भन्नु भनेर भन्नु अनि त्यो भन्यो भने म तिमीलाई बचाइदिन्छु भन्ने हिसाबले उनीहरू त अब बाहिर उनीहरूको पक्षमा बाहिर त्यसरी मान्छेहरू आछन् अथवा यसरी आछन् हाम्रो समर्थनमा छन् हाम्रो कमजोरी केही पनि थिएन. उनीहरूलाई आफ्नो आफूलाई चाहिँ कमजोरी नभएको कुरा थाहा नै थियो तर उनीहरूलाई त्यो थाहा भएन. हाम्रो रूपमा के उनीहरूलाई के साँच्चै कि हामीले गल्ती नै गरे होला भन्ने खालको चाहिँ परेको थियो. अनि बाहिर उनीहरूलाई यो थाहा भएन कि हाम्रो पक्षमा अथवा हामी निर्दोष छौँ हामी हाम्रो चाहिँ गल्ती छैन भन्ने हिसाबले हामीलाई पनि बाहिर मान्छे रिसेप्सन छन् भन्ने कुरा उनीहरूलाई थाहा भएन. साईजी जस्तो एउटा भिडियो एउटा भाइरल भएको थियो कि हेमराज थापाले त्यहाँ एकजना युवालाई चाहिँ केपी ओलीको भरोटे अथवा केपी ओलीको चाहिँ मान्छे भनेर भनेको थियो त्यो के हो? अब त्यो मैले भने नि ज्ञानेन्द्र साई हेमराज थापा यिनीहरू सस्तो लोकप्रियताको लागि जे पनि गरिदिने जे भनेर हुन्छ जे भनेर आफू तत्त्वमा मानिन्छ त्यो भनिदिने खालका मान्छेहरू हुन् यिनीहरू. यिनीहरूलाई म सामाजिक अभियन्ताको रूपमा त म व्यक्तिगत रूपमा म भन्दिनँ. हेमराज थापालाई पनि तपाईँ मान्नुहुन्न सामाजिक अभियन्ता भनेर मान्नुहुन्न? म ज्ञानेन्द्र साई र हेमराज थापा होइन. यो देशमा नेपालमा सामाजिक अभियन्ताहरू पनि छन् होइन, नभएका होइनन्. जसले निस्वार्थ तरिकाले निस्वार्थ तरिकाले नेपाली समाजको उत्थानका लागि नेपाली समाजको नेपालीको समृद्धिका लागि खुसीका लागि आफूले कन्ट्रिब्युसन गरेर आफूले मेहनत गरेर आफूले दुःख गरेर नेपाली जनताको मुहारमा खुसी ल्याउनुको निमित्त प्रयत्न छन्. म ती सामाजिक अभियन्ताहरूलाई मैले सलाम नै गर्छु, म सम्मान नै गर्छु होइन. तर जुन मान्छे आफू चर्चामा आउनुको लागि व्यक्तिगत रूपमा मलाई जे फाइदा हुन्छ त्यही हरकत गर्छ त्यो मान्छे सामाजिक अभियन्ता हुन सक्दैन. मैले यहाँलाई एउटा कुरा भने हिजो पनि अस्तिको त्यो घटना पनि ज्ञानेन्द्र साईले केपी ओलीका भरौटेहरूले मलाई हातपात गरे भन्ने आज प्रमाणित भयो त. के ती साँच्चै के ती केपी ओलीका भरौटे रहेछन् त रहेनछन् नि आज नेपाल प्रहरीको अनुसन्धानबाट अथवा त्यो ज्ञानेन्द्र साईले पनि यदि केपी ओलीका भरौटेहरू थिए भने त ज्ञानेन्द्र साईले कारवाही गर्नु पर्यो नि. यदि ज्ञानेन्द्र साई अन्यायमा थियो भने त्यहाँ भित्र भएको भनेको पुलिसको रबरमा भएको भनेको दुइटै पक्षले आफ्ना कमी कमजोरी सुधारेका हुन्. ज्ञानेन्द्र साईले यो निषेधाज्ञाको समयमा त्यो त्यहाँ जानुहुन्थेन. त्यहाँ जाने बेलामा के सामान्य एउटा सर्वसाधारणसँग बोल्ने व्यवहार त्यस्तो हो कि बोली त्यस्तो हुनुहुन्थेन होइन. त्यो कुरा हो. तर उनीहरूले पनि त्यसको प्रतिकार गर्नुहुन्थेन. प्रतिकार भनेको हातपाती त भनेको दुइटै पक्षबाट गल्ती भएको हो भन्ने हिसाबले बाहिर आएको हो. तर बाहिरी रूपमा ज्ञानेन्द्र साईले अब त्यो भिडियो युट्युब त्यो भिडियो बनाएर के गरे के पुलिस गरे म त्यता जान्दिनँ. तर हो यस्तै छ त हेमराजले पनि होइन एउटा गाउँमा यस्तो समयमा राति 12 बजे गाउँमा होल्ला गर्दै हिँड्छन् होइन. अनि हिजो बेलामा अनि त्यहाँ त्यो किन हिँड्यो भन्दा चाहिँ त्यहाँ के झगडा गर्छन् झगडा गरेर आउँदा अनि तिनीहरूलाई चाहिँ त्यस्तो हुँदा अनि राजनीतिक रूपमा यो इस्यु उठाउनु पर्ने यो के नेकपा एमाले नेपाली काङ्ग्रेस नेकपा माओवादी भन्ने त यो इस्यु नै होइन नि होइन. यो इस्युमा के हो भने ज्ञानेन्द्र साईले के कुरा थाहा छ भनेपछि यो देशमा अहिले केपिएलको नाम लिएर केपिएलका मान्छेले मलाई हातहात गरे भन्ने कुरा यदि मैले भनेपछि म बढी चर्चामा आउँछु होइन. मलाई अलि अझ म भाइरल भन्छु त्यो भाइरल भन्ने हत्कन्डाले एउटा पोलिटिकल पार्टीको नाम लिएर यो देशको प्रधानमन्त्रीको नाम लिएर जुन खालको त्यो गरे नि त्यो कुराको ज्ञानेन्द्र साईले आफूको माफी माग्नुपर्छ. मेरो कुरा बिहान पनि त्यही थियो साईजी. भनेपछि अब यो फाइनल्ली यो समस्याको समाधान भइसकेको छ, अब भूल स्वीकार गरेको स्थिति हो. एक पक्षले मात्रै होइन, ज्ञानेन्द्र साईले जुन भिडियो पब्लिस गरेका छन् मैले पनि त्यो सुनेको छु. त्यो पब्लिस गरेका छौ त्यो केटाहरूले हामी गल्ती गर्यौँ त्यो बाहिर आएर भनेको कुरा चाहिँ ज्ञानेन्द्र साईले मानेछौ तिमी यो भन्छौ भनेपछि तिमीहरूलाई म तिमीहरूलाई के अथवा तिमीहरू यहाँबाट निस्किन्छौ. यदि भन्दैनौ भनेपछि त्यो मानसिक रूपमा उनीहरूलाई चाहिँ ए हामी भित्र हामीलाई जेलै हाल्ने के हाल्ने हाल्नुभन्दा त बरु यो भनिदिँदा गाउँका मान्छे सोझा सोझा हुन्छ नि सर. एउटा मजदुर जो मान्छे अनपढ छ जो मान्छे शिक्षित छैन त्यो मान्छेलाई त एकदम पुलिसको तपाईँको हिरासतमा गएको छ मान्छेलाई त म कसरी भन्ने हुन्छ नि साईजी. जसरी भनेपछि तपाईँको अब्जर्भेसनमा
भिडियो अब्जर्भेसन र तपाईँको त्यहाँ लोकलको हिसाबले पनि र तपाईँ आज पनि आफै उपस्थित हुनुहुन्थ्यो त्यहाँ होइन भनेपछि अब ज्ञानेन्द्र शाही र उहाँको टिमले मदिरापान गरेको थियो कि थिएन ए मदिरापान गरेको हुनुहुन्थ्यो उहाँहरूले कसरी भन्नुहुन्छ तपाईँ यो कुरा त्यो मान्छेहरूको जुन त्यहाँ राति जुन सहभागी थिए उनीहरू हिँड्न सकिरहेको थियो एउटा त्यो दुईजना लेडिज त हिँड्नै सकिरहेको थिएनन् गरे होइन उनीहरूलाई समातिराखेको थियो अरे ए महिलाहरू उहाँसँग हिँड्ने महिलाहरूले पनि मदिरापान गरेको भन्ने कुरा हजुर ए तर त्यसको चाहिँ त्यो चाहिँ भिडियो चाहिँ बाहिर आएन एकदम त्यो होइन राति त त्यहाँ त यसो ज्ञानेन्द्र साई पो युट्युबर सहित सुनेजी तरिकाले अब के गएको थियो अब त्यो मजदुरले त भिडियो बनाउने अब त्यो न योजना थियो उनीहरूको यसमा झगडा गर्छौँ भन्ने न तिनीहरूले मजदुरले ज्ञानेन्द्र साईलाई चिन्थे उनीहरू त काम गरेर मजदुरी गरेर थकित अवस्थामा उनीहरू आफ्नो घर जाने बेला अब त्यो भिडियो आउने कुरा भएन ज्ञानेन्द्र साईले पो त्यो भिडियो एकतर्फी रूपमा आफूले हिँड्दा तपाईँ पनि देख्नुहुन्छ त्यो एउटा भिडियो के अरे आएको छ जब त्यहाँ अगाडि मान्छेहरू के अरे हल्ला गरिरहेछन् भनेपछि आखी ज्ञानेन्द्र साईले हात बाँड्न त्यहाँ गएको थिएनन् होइन कसरी म्यानेज गरिन्छ भन्ने हुन्थ्यो त्यो भिडियोमा जब कि अगाडि ज्ञानेन्द्र साईको गाडी हिँडिरहेछ त्यो गाडीको अगाडिबाट भिडियो बनाइरहेछ अगाडि मान्छेहरू चाहिँ हल्ला गरिरहेछन् तर उसलाई त्यो हल्लाको परवाह नगरी कहाँ जानु भनेको त ज्ञानेन्द्र साईको त्यो घमण्ड हो नि म ज्ञानेन्द्र साई हो मलाई जहाँ पनि मैले जे गर्न पनि छुट्छ मलाई कसैले पनि केही गर्न सक्दैन भन्ने कुरा हो नि मलाई त्यो घमण्ड चाहिँ तोडिएको जस्तो मलाई लाग्छ र युवाहरूले आम माफी मागेका होइनन् भित्रको छलफलमा ज्ञानेन्द्र साईले पनि आफ्नो गल्ती कमजोरी रियलाइज गरे हो मैले यस्तो गर्नुहुन्थेन मैले यस्तो भन्नुहुन्थेन भने हो र उनीहरूले पनि हामीले यस्तो गर्नुहुन्थेन भनेको कुरा स्वाभाविकै हो होइन तर त्यो युट्युबरहरूले उनीहरूले बाहिर ल्याएको जस्तो यो युवा त्यहाँका त्यो आरोपितहरूले त्यो केटाहरूले म गल्ती गऱ्यौँ भनेर खुट्टामै ढोगरा स्थिति होइन होइन समग्रमा के हो भने ज्ञानेन्द्र साई जस्ता अभियन्ताहरूले यो देशलाई बनाउने होइनन् यिनीहरूले बिगार्ने हुन् यिनीहरूले हुनै नहुने कुरा काम गरेर होइन अराजकता मचाउने साईजी कानुन नियम हजुर साईजी जसरी ज्ञानेन्द्र साईले सरकारले गर्ने कामहरू गरिरहेको अवस्था उहाँले चाहिँ काम त यहाँलाई थाहा छ ज्ञानेन्द्र साईले जे गरिरहेको छ जे नाम यो ज्ञानेन्द्र साईको सस्तो लोकप्रियताको लागि गरिएको काम होइन पहिलो कुरा यो आफूबाट यो अरूबाट सञ्चालित मान्छे हुन् ज्ञानेन्द्र साई ज्ञानेन्द्र साईले आफ्नो स्वविवेकले मैले यस्तो गर्नुपर्छ भनेर गरेका होइनन् पहिलो कुरा दोस्रो कुरा मैले केही यो समाजको लागि केही काम गर्न चाहन्छु गर्छु भने मैले पहिला समाजप्रति उत्तरदायी हुनुपर्छै पर्दैन मैले समाजमा अहिले कि यो देशमा केही कानुन नै छैन त यो देशमा कुनै संरचना छैन त सहयोग गर्नु पनि एउटा माध्यम हुन्छ होला नि हुँदैनन् जुन वीरेन्द्रनगरपालिकामा ज्ञानेन्द्र साईले केही कुरा सहयोग गर्न चाहन्छ भने अनि वीरेन्द्रनगरमा त अहिले त हामीले संघीयतामा छौँ स्थानीय सरकारहरू छन् प्रदेश सरकारहरू छन् केन्द्रीय सरकार छ कि वीरेन्द्रनगरपालिकामा त एटलिस्ट वीरेन्द्रनगरपालिकालाई अथवा त्यहाँको वडाको वडालाई कसैलाई त एउटा फर्मली जानकारी दिनुपर्छै पर्दैन सामाजिक अभियन्ता अनि ज्ञानेन्द्र साईले मनोभानी कसलाई दिन्छ लक्षित वर्गलाई दिने हो ज्ञान पहिले उद्देश्यमा क्लियर हुनु पर्यो कस्तो मान्छेलाई उसले सहयोग गर्न खोजेको हो अनि केही पनि छैन मनोमानी रूपमा जहाँ पाए त्यही जहाँ मनलाई त्यही हिँड्दा छ जे मनलाई त्यही गरिदिएको छ होइन समाजलाई समाजको उत्थानको लागि मान्छेलाई सहयोग गरेको मान्छेले समाज अनि सामाजिक रूपमा त्यहाँ पनि त केही उत्तरदायी मान्छेहरू हुन्छन् होला नि अनि स्थानीय सरकार छैन त्यहाँ त्यसो हुँदा मलाई चाहिँ के लाग्छ भने ज्ञानेन्द्र साईले यो जे गरिरहेछन् सस्तो लोकप्रियताको लागि गरिरहेछन् उनी कसैको इसारामा कसैको आदेश पालना गरिरहेछन् र यस्ता यो यस्तालाई म सामाजिक अभियन्ता त भन्नै मिल्दैन यिनीहरू आफ्नो स्वार्थको निम्ति गर्ने हुन्छ सुर्खेतबाट यहाँले त्यहाँ घटनाक्रमको चाहिँ सम्पूर्ण जानकारी गराइदिनु भयो र तपाईँको अब्जर्भेसन पनि आम खबर नेपाल टिभी हेरेर बस्ने दर्शक श्रोताहरूलाई बताइदिनु भयो र यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।